ओम शान्ति। बाबाको आजको महावाणी 2079 जेठ 9 गते शनिबार, तदनुसार 23/5/2022। बाबाले आज बताउनु भएको छ, मिठे बच्चे, बाबाको श्रीमतमा चल्नाले श्रेष्ठ बन्छौ। रावणको मतमा चल्नाले सारा इज्जत नै माटोमा मिल्छ। बाबा भन्दै हुनुहुन्छ आज कि बाबाको श्रीमतमा चल्नाले नै हामी श्रेष्ठ बन्छौँ। एकमात्र यस्तो श्रीमत जसले आत्मालाई श्रेष्ठ बनाउँछ र रावणको मतमा चल्नाले सारा इज्जत माटोमा मिल्छ, अर्थात् खतम हुन्छ। बाबा भन्नुहुन्छ त्यसैले श्रेष्ठ बन्नको लागि केवल बाबाको मतमा नै चल्नुपर्छ। प्रश्न आजको, ईश्वरीय जन्मसिद्ध अधिकार लिने वारिस बच्चाहरूको निशानी सुनाऊ। ईश्वरीय जन्मसिद्ध अधिकार लिने वारिस बच्चाहरूको निशानी सुनाऊ। ईश्वरीय जन्मसिद्ध अधिकार के हो सबैभन्दा पहिला त, र त्यो अधिकार लिने वारिस बच्चाहरूको निशानी के हुन्छ त? बाबा भन्नुहुन्छ आज ती निशानीहरू सुनाऊ जसले ईश्वरीय जन्मसिद्ध अधिकारलाई लिन्छन्। के पर्छन् त ती निशानीहरू? हामी सुन्छौँ उत्तरमा। बाबा बताउनुहुन्छ नम्बर 1 मा, यस्ता वारिस बच्चाहरू बाबालाई पुरा अनुसरण गर्दै अगाडि बढ्छन्। यस्ता समर्पित बच्चाहरू, बाबासँग बलिहारी भएका बच्चाहरू, जो चाहिँ ईश्वरीय जन्मसिद्ध अधिकारको रूपमा लिनेवाला वारिस क्वालिटीका बच्चाहरू छन्, उनीहरूको निशानी हो नम्बर 1 मा कि बाबाले जे गर्नुभयो त्यो कार्यलाई पुरा अनुसरण गर्दै अगाडि बढ्छन्। 2 मा, शूद्रहरूको सङ्गदेखि धेरै सम्हाल राख्छन्। कहिले पनि उनको सङ्गतमा आएर बाबाको श्रीमतमा आफ्नो मनमत मिक्स गर्दैनन्। 3, आफ्नो सच्चा दिनचर्या बाबालाई सुनाउँछन्। आफ्नो दिनचर्या बाबालाई सुनाउँछन्। नम्बर 4 मा, एक अर्कालाई सावधान गर्दै उन्नति गरिरहन्छन्। स्वयं पनि सावधान र अरूलाई पनि एकअर्कामा सावधान दिलाउँदै होसियार बन्दै उन्नति गरिरहन्छन्। कहिले पनि बाबाको हात छोड्ने सङ्कल्प गर्दैनन्। यिनै हुन् ईश्वरीय जन्मसिद्ध अधिकार लिने वारिस बच्चाहरूको निशानी। गीत छ आज, माता ओ माता तू सबकी भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले यो गीत सुन्यो, जुन गीत माता ओ माता तू हे सबकी भाग्य विधाता, जसमा माको, मम्माको अर्थात् मातृशक्तिको गायन छ। बाबा भन्नुहुन्छ सुन्यौ यो गीत, जगदम्बा कामधेनुको वर्णन त छँदैछ, जुन गीतमा जगदम्बाको धेरै वर्णन छ। जग में तेरी शान निराली, तुझसे हर घर घर उजियाली। यस्तो प्रकारको वर्णन माताको रहेको छ। त्यसैले भन्नुहुन्छ बाबा यो वर्णन कामधेनुको त हो नै हो, यो महिमा हो जगदम्बाको। वास्तवमा गुप्त रूपमा त यी ब्रह्मपुत्र नदी पनि हुन्। गायन पनि गरिन्छ, तिमी माता पिता, हामी बालक तिम्रो। शिव बाबाले ब्रह्माको मुख कमलद्वारा बच्चा पैदा गर्नुहुन्छ, त्यसैले यिनी माता भए नि। यो हो गुह्य कुरा, यो कुरा शास्त्रहरूमा छैन। बाबाले यसरी बताउनु भएको छ, बाबाले सम्झाउनु भएको छ, शास्त्र हुन् भक्ति मार्गका सामग्री। बाबा बसेर सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। यस्तो होइन गीतामा सम्झाउनुहुन्छ, बाबा त स्वयं नै ज्ञानको सागर हुनुहुन्छ। हुन त यिनले गीता भागवत आदि पढेका छन्। शिव बाबाको लागि यस्तो भनिँदैन, उहाँले सबै पढ्नु भएको छ। उहाँ त नलेजफुल हुनुहुन्छ। भन्नुहुन्छ म यस मनुष्य सृष्टिको बीज हुँ, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान ममा छ। बाबा भन्नुहुन्छ मैले यसको वर्णन गर्छु यी ब्रह्माद्वारा, फेरि यो वर्णन प्राय लोप हुनेछ।
यो सच्चा गीता जुन अहिले तिमीले बनाउँछौ त्यो पनि हातमा आउँदैन। गीता आदि त भक्ति मार्गका सामग्री शास्त्र हुन्, यिनै फेरि निस्किन्छन्। यी शास्त्र आदि पढ्नाले कसैलाई सद्गति मिल्दैन। तिमी बच्चाहरूलाई थाहा छ, यी जति पनि एक्टरहरू छन् पहिले सबै विनाश शरीर मुक्तिधाममा थिए, फेरि यहाँ आएर शरीर धारण गरेर पाठ खेल्छन्। यो अविनाशी पाठ पनि आत्मामा भरिएको छ। यो सृष्टिको चक्र पनि एक छ, यसको रचयिता पनि एक हुनुहुन्छ। एउटै सृष्टिको चक्र घुमिरहन्छ। यो हो अविनाशी बनी बनाऊ ड्रामा। सत्ययुगमा देवी देवताहरूको राज्य थियो, अब तिमी फेरि देवी देवता बनिरहेका छौ। परमपिता परमात्माले पहिला सुरुमा ब्रह्मा मुखद्वारा ब्राह्मण सृष्टि रच्नुहुन्छ। पहिला सुरुमा नयाँ सृष्टि हुन्छ सङ्गमको। पुरानो र नयाँ, ब्राह्मण हुन् चोटी, पाउ र चोटी। एउटा हुन्छ शिर, अर्को हुन्छ पाउ। यसलाई सङ्गम भनिन्छ। तिमी ब्राह्मणहरूले बाबासँग विश्वको रुहानी सेवा गर्छौ, बाबाले पनि आत्माहरूको सेवा गर्नुहुन्छ। तिमीले पनि आत्माहरूको सेवा गर्छौ, अर्थात् जो तमो प्रधान बनेका छन् उनलाई सतो प्रधान बनाउँछौ। बाबाको श्रीमतमा चल्नेले नै सर्वोच्च पद पाउँछ। तिमी बच्चाहरू श्रीमतद्वारा नै श्रेष्ठ बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी नै देवी देवता सूर्यवंशी चन्द्रवंशी थियौँ, फेरि मायाले हाम्रो इज्जत लियो, पूज्यबाट पुजारी अनि पतित बनाइदियो। श्रीमतद्वारा मनुष्य श्रेष्ठ भन्छन्, फेरि रावणको मतद्वारा सारा इज्जत माटोमा मिल्न जान्छ। अब फेरि शिव बाबाको मतमा चल्नाले नयाँ दुनियाँमा देवता बन्छौ। कदम कदम श्रीमतमा चल्नु छ। गान्धीजीले पनि नयाँ भारत, नयाँ राज्य चाहन्थे, तर नयाँ दुनियाँ त सतयुगलाई भनिन्छ। यहाँ त दिन प्रतिदिन दुःख बढ्दै नै जान्छ। बाबा भन्नुहुन्छ, दुःख बढ्नु नै छ तब त म आउँछु। मैले आफ्नो वचन अनुसार फेरि आएर सहज राजयोग सिकाउँछु। शास्त्र त पछि बन्छन्, यी गीता आदि पनि वही बन्नेछन्। अब यस विनाश ज्वालामा सबै खत्तम हुन्छन्। तिमीले यस चक्रलाई जान्दछौ। तिमी बच्चाहरूले विद्यालयमा गएर बुझाउनु पर्छ। सत्य गीता ज्ञानको बारेमा, भगवानले आएर सिकाउनु भएको राजयोगको बारेमा, नयाँ भारत अर्थात् नयाँ विश्वको बारेमा बाबा भन्नुहुन्छ। अन्यलाई पनि स्कुलमा गएर पनि, तिमी विद्यालयमा गएर पनि साना साना भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई बुझाउनु पर्छ भन्नुहुन्छ बाबा। तपाईहरूको हो हदको इतिहास भूगोल, यसलाई कुनै विश्वको इतिहास भूगोल भनिँदैन। बच्चाहरूलाई त बेहदको इतिहास भूगोल सिकाउनु पर्छ, त्यसपछि यो उच्च पद पाउन सक्छन्। हदको इतिहास भूगोलबाट हदको पद मिल्छ। यो हो बेहदको, यसमा 3 लोकको ज्ञान आउँछ। आदिमा निराकारी दुनियाँमा धेरै आत्माहरू रहन्छन्, अन्त्यमा फेरि सबै आत्माहरू तल आउँछन्। सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करको पाठ पनि अहिले हुन्छ। तिमीले उनीहरूसँग सोध्न सक्छौ। तपाईलाई थाहा छ, सतयुगमा लक्ष्मीनारायणको राज्य थियो, फेरि के भयो? के त्रेताको अन्त्यसम्म लक्ष्मीनारायणको एउटै राज्य थियो? कति समय राज्य गरे र कति एरियामा गरे त? यसरी सोध्न पनि सकिन्छ। बाबा भन्नुहुन्छ, अहिले त आकाश जमिनमा पनि विभाजन भएको छ, त्यहाँ यो कुरा हुँदैन। त्यहाँ बेहदको राज्य चल्छ। अहिले त कति टुक्रा भएका छन्, यी सबै मिलेर एक हुन्, त्यो त हुन सक्दैन। अहिले बाबाले बेहदको इतिहास भूगोल सुनाउनुहुन्छ। 84को चक्रमा विश्वको इतिहास भूगोल आउँछ र फेरि साथमा पवित्रता पनि अवश्य चाहिन्छ। अहिले नो पवित्रता, नो शान्ति, नो समृद्धि। मनुष्यले सम्झन्छन् सन्यासीहरू कहाँ जानाले शान्ति मिल्छ। बाबा भन्नुहुन्छ, शान्ति त तिम्रो गलाको हार हो। वास्तवमा अहम आत्माको स्वधर्म हो नै शान्त,
आत्मा कहाँको निवासी हो भन्दछौ? निर्वाण धामको। जब आत्माको स्वधर्म नै शान्त छ भने गुरु आदिबाट के शान्ति मिल्छ? अशान्त गर्नेवाला हो माया। श्रीमतद्वारा यस मायामाथि विजय प्राप्त गरिसकेपछि मात्र सत्य युगमा पवित्रता, सुख, शान्तिको वर्षा पाउँछौ। शान्तिको वर्षा पाउने विधि बाबा बताइरहनु भएको छ। त्यसैले त्यहाँ कहिले कसैले भन्दैन म अशान्त हुँ, मलाई शान्ति चाहियो। यहाँ नै पवित्रता, सुख, शान्ति थियो। अहिले तिमी शूद्रबाट परिवर्तन भएर ब्राह्मण बनेका छौ। यस समयमा हिन्दूहरूलाई यो थाहा छैन हामी कुन धर्मका हौँ, हाम्रो धर्म कसले र किन रचियो। आदि सनातन देवी देवता धर्मको बारेमा कसैलाई थाहा छैन। आर्य र अनआर्य देवताहरूलाई भगवान भगवती भनिन्छ किनकि भगवानले स्वयं स्वर्गको स्थापना गर्नुभएको हो, तर उनीहरूको नाम फेरि पनि देवी देवता हो। यहाँको आदि सनातन देवी देवता धर्म हो, न कि हिन्दू। यो सारा कुरा बाबाले सम्झाइरहनु भएको छ। यो पनि तिमी बच्चाहरूको बुद्धिमा नम्बरवार बस्छ। धेरै बच्चाहरू छन् जसले शिव बाबालाई हप्तामा एक पटक पनि मुस्किलले याद गर्छन्। सङ्गत नगर्नाले याद बिर्सिन्छ। यसमा बाबा भन्नुहुन्छ सङ्गत चाहिन्छ। ब्राह्मणहरूको जसमा एक अर्कालाई सावधान गरिराख्छन्। शूद्रहरूको सङ्गत भएमा फेरि केही असर अवश्य पर्छ। बाबासँग पुरा वर्षा लिनको लागि अनुसरण गर्नुपर्छ। काम धन्दामा रहेर पनि बाबालाई सत्य लेख। मैले व्यवहारमा, फ्याक्ट्री आदिमा रहेर कति यादमा रहेँ। आफ्नो यादको चार्ट पठाउनु पर्छ। अनि बाबाले पनि सम्झनुहुन्छ यो राम्रो पुरुषार्थी हो। यहाँ त कतिले बाप दादालाई पत्र पनि लेख्दैनन्। बाबा सम्झनुहुन्छ कसैले सत्वप्रधान पुरुषार्थ गर्छन्, कसैले रजो, कसैले तमो। जो तमो पुरुषार्थी छ उसले सूर्यवंशीहरूसँग आएर नोकरी गर्नेछ। धनवान प्रजाको अगाडि गएर नोकर बन्छन्। उनीहरूको भन्दा पनि कम पद उसको हुन्छ। जो बाबाको बनेर आश्चर्यवत सुनन्ती, कथन्ती, फार्कती, देवन्ती, उनको दुर्गति सबैभन्दा नराम्रो हुन्छ। बाबाको पुरा वर्षा लिनु छ भने दिनचर्या पठाऊ, तब बाबाले रिजल्ट दिनुहुन्छ। पुरा पुरुषार्थ गर्दैनौ भने मायाले एकदम खान्छ। त्यसैले बाबा भन्नुहुन्छ सत्सङ्ग धेरै आवश्यक छ। सत्सङ्ग छ भने सम्झन्छन् हामी ईश्वरीय कुलका हौँ। बाबा सम्झाउनुहुन्छ स्त्री पुरुष ठिकै छ, सँगै बस। यदि आगो लाग्यो भने समाप्त हुनेछौ। बाबाका त धेरै बच्चाहरू छन्, आउँछन् पनि र मर्छन् पनि। ईश्वरीय व्रत आसुरी व्रत भन्दा श्रेष्ठ हो। ईश्वरद्वारा दिएको जन्म आसुरी जन्मभन्दा कैयौँ गुणा श्रेष्ठ जन्म हो। बाबा बताउनुहुन्छ। अगाडि सुनौ बाबाको मुरली। आजकल आसुरी बर्थडे धेरै मनाइरहन्छन्। त्यसलाई क्यान्सल गरेर ईश्वरीय बर्थडे मनाउन सुरु गर्नुपर्छ अनि पक्का हुन्छौ। बाबा राय दिनुहुन्छ पुरानो बर्थडे मनाउन क्यान्सल गरेर नयाँ मनाऊ। आजकल म्यारिज डे पनि मनाउँछन्, त्यो पनि क्यान्सल गरिदिनुपर्छ। चेन्ज आउनुपर्छ। बच्चाहरूको बिहेभमा, बच्चाहरूले मनाउने सेरोमनी, उमङ्ग उत्साहहरूमा पनि बाबा भन्नुहुन्छ परिवर्तन हुनुपर्छ। जो पहिलाको थियो मनाउँदै आएका रसम रिवाजहरू त्यो अहिले हुनु हुँदैन। किनकि बाबा सिकेलदे बच्चाहरूलाई भन्नुहुन्छ यो कुनै नयाँ कुरा होइन। तिमीले अनेक पटक राज्य भाग्य गुमाउँछौ र लिन्छौ। कल्प कल्प बाबाको पासमा एक जन्म त्याग गरेर एकै जन्मको सुख पाउँछौ भने किन हामी पवित्र नबन्ने। बाबा हजुरको श्रीमतमा चल्नेछौँ। आधा कल्प आसुरी मतमा चल्यौँ। त्यसैले यहाँ धेरै खबरदारी राख्नुपर्छ। धेरै ठुलो प्राप्ति छ, कुरै नगर। यति धेरै प्राप्ति छ कि बाबा भन्नुहुन्छ त्यसको कुनै सीमा छैन, कुरै नगर भइगयो।
विद्यालयमा परीक्षामा फेल भयो भने मुख नै पहेँलो हुन्छ। यहाँ पनि धेरै सजाय खानुपर्छ। बाबाले साक्षात्कार गराउनुहुन्छ। मैले स्वयं तिमीलाई पढाउँथेँ र भन्थेँ श्रीमतमा चल, तैपनि मानेनौ। कति अपराध गर्यौ, 100 गुणा दण्ड दिइन्छ, किनकि बाबाको सेवामा विघ्न पार्छन्, बाबाको निन्दा गराउँछन्। श्रीमतमा चल्नेवाला सदा मिठो हुन्छ। कसैसँग क्रोध गर्छ भने सम्झ, आसुरी मत। कसैले सम्झन्छन् बाबाले सभामा हाम्रो इज्जत लिनुभयो, सबैको अगाडि सुनाउनु भयो। अरे बेहदको बाबाले त सबैको इज्जत बढाउनुहुन्छ। बाबाका यति धेरै बच्चाहरू छन् कि एक एकको छिपाएर सम्झाउँ? बाबा भन्नुहुन्छ एक एकलाई लुकाएर बताउँ, सम्झाउँ? बाबाले त सबैको सामुन्ने बनिदिनुहुन्छ। बाबाको श्रीमतद्वारा नै श्रेष्ठभन्दा श्रेष्ठ बन्छौ। आफ्नो मतमा चल्यौ भने अगाडि गिर्छौ, गिर्दा गिर्दै मर्छौ। यहाँ त छ चिन्ताहरूको चिता। बाबाले त त्यहाँ लैजानुहुन्छ जहाँ चिन्ताको नामै हुँदैन। त्यसैले श्रीमतमा चल्नुपर्छ। फेरि जे चाहन्छौ सो बन। श्री लक्ष्मीलाई वरण गर्ने हिम्मत चाहिन्छ। आफ्नो मुख ऐनामा हेर्नुपर्छ। म कहाँसम्म लायक बनेको छु। जहिलेसम्म बाँचिन्छ ज्ञान लिइरहनु छ। जगदम्बाका तिमी बच्चा हौ। जो मम्माको महिमा छ तो तिमी बच्चाहरूको हो। जगदम्बा फेरि मुख्य हुन्। 16,108 को पनि माला छ। रुद्र यज्ञ रच्दा लाखौं शालिग्राम र एक शिवको चित्र बनाउँछन्। अवश्य ती सबै सहयोगी हुन्छन् नि। तिमीहरू सबै हो रूहानी यात्री, ब्रह्माका मुख वंशावली, संगम युगी ब्राह्मण। परमपिता परमात्माले ब्रह्माद्वारा नयाँ रचना रच्नुहुन्छ, धर्मको बच्चा बनाउनुहुन्छ। तिमी शूद्रबाट परिवर्तन भएर ब्रह्मामुख वंशावली बन्छौ। माया धेरै दुश्मन छ, योग लगाउन दिँदैन। बाबा भन्नुहुन्छ यस्तो कहिले भन्नु हुँदैन, मलाई योगमा बसाइयोस्। एक स्थानमा बसेर योग लगाउने बानी पर्यो भने फेरि हिँड्दा डुल्दा योग लाग्दैन। भन्दछन् म दिदीको पासमा गएर योगमा बस्छु। बाबा त भन्नुहुन्छ हिँड्दा डुल्दा पनि बाबा र वर्षालाई याद गर पुग्यो। ती गीता सुनाउनेहरूले यस्तो भन्न सक्दैनन्। यो कुरा बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर। स्वर्गको पनि तिमीले साक्षात्कार गरेका छौ। बाबाले अहिले धेरै गराउनुहुन्न। सारा साक्षात्कार बाबा अहिले गराउनुहुन्न, नत्र नयाँ मानिसहरूले सम्झन्छन् जादु हो। यदि साक्षात्कारको पाठ भयो भने यो समयमा नयाँहरूले के सम्झिन्छन् भन्दाखेरि भगवानले अहिले जादु गर्नुभएको, यस्तो किसिमको भ्रान्ति फैलिन्छ। त्यसैले भन्नुहुन्छ बाबा म स्वर्गको साक्षात्कार आदि कुराहरू अहिले गराउन्न, तर याद पाठ जरुर पढाउँछु र आज्ञा दिन्छु बच्चाहरूलाई कि म एक बाबा र स्वर्गलाई याद गर। यस्तो प्रकारको बाबाको हामी बच्चाहरूप्रति आज्ञा रहेको छ। अगाडि सुनौ। बाबा भन्नुहुन्छ गीत थियो मम्माको महिमाको। हामीले सुन्यौं आजको गीत। बाबा आज बार बार याद हामीलाई स्मृति दिलाइरहनु भएको छ, जसमा मम्माको स्मृतिको महिमाको गीत थियो, जसमा थियो माता ओ माता तू है जग की भाग्य विताता, जग में तेरी शान निराली, बिन मांगे फल देने वाली, तुझसे घर घर उजियाली, तू करे सबकी रखवाली, माँ तेरा संसार ये सारा, तेरी चरण में अपना सिर झुकाता, माता ओ माता। यस्तो प्रकारको मम्माको, माताको, जगदम्बाको महिमाको गीत हामीले सुन्यौं। बाबा भन्नुहुन्छ मम्मा त यी ब्रह्मा पनि हुन्, तर माताहरूलाई सम्हाल्नको लागि जगदम्बालाई निमित्त बनाइएको छ। यसरी सम्पूर्ण यज्ञवत्सहरूलाई, त्यसमा पनि मातृशक्तिलाई सम्हाल्नको लागि जगदम्बालाई निमित्त बाबाले बनाउनु भयो। ड्रामामा निश्चित छ सबैभन्दा तीक्ष्ण पनि छिन्, उनको मुरली धेरै रसिलो हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यी श्रीकृष्ण राजकुमारबाट अहिले भिखारी बनेका छन्। श्रीकृष्णको चित्रलाई हेर, बताऊ तिमीले के कर्म गर्यौ जसले गर्दा स्वर्गको राजकुमार बनेका छौ।
अवश्य अघिल्लो जन्ममा राजयोग सिकेका हुन्। अवश्य बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ, उहाँले सिकाएको हुनुपर्छ। श्रीकृष्ण यति ठुलो भन्नुभयो। राजकुमार बाबा भन्नुहुन्छ भिखारी जो स्थितिबाट स्वर्गको राजकुमार जरुर बन्नुभयो, तर कसले बनाउनु भयो र कुन समयमा भन्दा अवश्य नै हो यही समयमा स्वयं शिव बाबाले आएर बनाउनु भएको हो, सिकाउनु भएको हुनुपर्छ। यो सत्यता पनि सबैलाई बताऊ। त्यसरी बाबाको यो आजको मुरली हामीले सुन्यौं। अन्त्यमा बाबा भन्नुहुन्छ, अच्छा मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। हामीले सुन्यौं बाबाको आजको सोमबारको सोमनाथ परमात्माको समरस आत्माले ज्ञानलाई प्राप्त गर्यो, हामीले पियौं। अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा बताउनुहुन्छ, बाबाको सेवामा विघ्न रूप बन्नु हुँदैन। श्रीमतमा चलेर धेरै मिठो बन्नु छ। कसैसँग पनि क्रोध गर्नु हुँदैन। 2 नम्बर, मायासँग बच्नको लागि सङ्गको धेरै सम्भाल गर्नुपर्छ। शूद्रहरूको सङ्गत गर्नु हुँदैन। बाबालाई आफ्नो सच्चा हिसाब दिनु छ। ईश्वरीय बर्थडे मनाउनु पर्छ, आसुरी होइन। शरीरको बर्थडे होइन, आत्मा जुन बेलादेखि जागृतिमा आयो, जबदेखि आत्मालाई चिन्यौं त्यही दिनदेखि नै हाम्रो बर्थडे हो, आत्माको रियल बर्थडे हो। बाबा बताउनुहुन्छ त्यो यथार्थ बर्थडे मनाउनु पर्छ, बाँकी आसुरी बर्थडे होइन। आजको वरदान, बाप दादाको स्नेहको रिटर्नमा समान बन्ने तपस्वी मुरत भव। बाप दादाको स्नेहको रिटर्नमा समान बन्ने तपस्वी मुरत भव। वरदानको विश्लेषणमा छ, समय परिस्थिति अनुसार सोको उन्नति वा तीव्र गतिले सेवा गर्न तथा बाप दादाको स्नेहको रिटर्न दिनको लागि वर्तमान समयमा तपस्याको अति आवश्यकता छ। बाबाले कैयौँ दिनदेखि तपस्या वर्षको वाणी अव्यक्त रिवाइजमा पनि हामीलाई बताइरहनु भएको छ। बाबाले इसारा पनि साकार वाणीबाट दिइरहनु भएको छ। भन्नुहुन्छ, समयअनुसार सोको उन्नति र तीव्र गतिलाई सेवालाई बढाउनको लागि र बापदादाको स्नेहको रिटर्न दिनको लागि वर्तमान समयमा मुख्य आधार नै हो तपस्या। बाबाको बच्चाहरूमा प्यार छ, तर बापदादाले प्यारको रिटर्न स्वरूपमा बच्चाहरूलाई आफू समान देख्न चाहनुहुन्छ। समान बन्नको लागि तपस्वी मुरत बन। यसको लागि चारैतिरको किनारा छोडेर बेहदको बैरागी बन। किनारालाई सहारा नबनाऊ। जे जति किनाराहरू छन् ती सबैलाई सहारा नबनाऊ, छोडिदेऊ र बेहदको बैरागी बन, तपस्वी बन। यो नै बाप दादाको स्नेहको सच्चा रिटर्न हुन जान्छ। त्यस्तो प्रकारको बाबाको आजको वरदान, स्नेहको रिटर्नमा बाबा समान बन्ने तपस्वी मुरत भव। बाबा चाहनुहुन्छ समान बच्चाहरू बनुन्। स्लोगन छ आज, शीतल बनेर अरूलाई शीतल दृष्टिद्वारा सन्तुष्ट पार्ने शीतल योगी बन। शीतल बनेर अरूलाई शीतल दृष्टिद्वारा सन्तुष्ट पार्ने शीतल योगी बन। बाबाको आजको स्लोगन हामीले सुन्यौं। यस्तो प्रकारको ज्ञान खजाना बाबा हामीलाई प्रत्येक दिन दिनुहुन्छ। एकपटक आजको मुरलीको सारलाई हामी रिवाइज गर्नेछौँ। बाबा बताउनुहुन्छ सारमा, मिठे बच्चे, बाबाको श्रीमतमा चल्नाले श्रेष्ठ बन्छौ। रावणको मतमा चल्नाले सारा इज्जत नै माटोमा मिल्छ। प्रश्न आज छ, ईश्वरीय जन्मसिद्ध अधिकार लिने वारिस बच्चाहरूको निशानी सुनाऊ। नम्बर वाइज हामी सुन्नेछौँ वारिस बच्चाको निशानी। उत्तरमा भन्नुहुन्छ, बाबा यस्ता वारिस बच्चाहरू बाबालाई पुरा अनुसरण गर्दै अगाडि बढ्छन्। शूद्रहरूको सङ्गदेखि धेरै सम्हाल राख्छन्। कहिले पनि उनको सङ्गतमा आएर बाबाको श्रीमतमा आफ्नो मनमत मिक्स गर्दैनन्।
आफ्नो सच्चा सच्चा दिनचर्या बाबालाई सुनाउँछन्, एक अर्कालाई सावधान गर्दै उन्नति गरिरहन्छन्, कहिले पनि बाबाको हात छोड्ने सङ्कल्प समेत गर्दैनन्। यिनै निशानीहरू हुन् जो ईश्वरीय बाबाबाट मिल्ने सम्पूर्ण खजानालाई जन्मसिद्ध अधिकारको रूपमा लिने वारिस बच्चाहरूको निशानी। आजको गीत थियो, गीत छ माता ओ माता तू है सबकी भाग्य विधाता, जग में तेरी शान निराली, बिन मांगे फल देने वाली, तुझसे घर घर उजियाली, तू करे सबकी रखवाली, माँ तेरा संसार ये सारा तुझको शीश झुकाता, माता ओ माता। यस्ता किसिमको महिमाले भरिएको गीत बाबाले आज हामीलाई सुनाउनु भयो, जसमा सारा मुरली पनि आज मातृशक्तिको गायनसँग आधारित भएर हामीलाई बाबाले आजको वाणी पनि सुनाउनु भयो। हामीले सुन्यौँ, दिनभर बाबाका यिनै ज्ञान रत्नहरूसँग, ज्ञान मोतीहरूसँग खेल्दै खेल्दै रहनेछौँ। ओम शान्ति।